नमस्कार सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै चैत्र 4 गतेको डेली मार्केट अपडेट लिएर उपस्थित भइसकेको छु। आज मार्केटमा लगातार 3 कारोबार दिनदेखि मार्केट नेगेटिभ भएको देखिन्छ। मार्केट एउटा सप्लाई जोनमा गएर आएको सप्लाई एउटा चाहिँ ग्याप ओपनिङ फिल गर्न चाहिँ तलतिर आएको हो कि भन्ने पनि बुझिन्छ। नेक्स्ट लगातार 3 कारोबार दिन बढ्दाखेरि अब चाहिँ कताबाट चाहिँ सपोर्ट लिएर मार्केट अप ट्रेन्डमा लाग्ला अथवा डाउन ट्रेन्ड नै जानियो भने कताबाट चाहिँ कतातिरबाट चाहिँ अलिकति एउटा पिक लिएर अथवा रिटेस्ट गरेर मार्केट तलतिर झर्न सक्छ। त्यसै गरी नेप्सेको सामान्य अपडेट त छँदैछ, यसको बारेमा आज चर्चा गर्नेछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र लागौँ नेप्सेको सामान्य अपडेट लिनतर्फ। आज नेप्से परिसूचक 2070.25 आएर क्लोजिङ दिएको छ। 10.62% घटेको हो भने 0.51% आज घट्यो। आज टर्न ओभरमा अलिकति थोरै गिरावट देख्न पाइएको छ। 3.38 अर्ब चाहिँ आज टर्न ओभर देखिन्छ भने त्यसै गरी 84 लाख चाहिँ 6076 कित्ताको कारोबार भएको छ। 84 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 150 कम्पनीका लगानीकर्ताहरूले गुमाए। 10 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो अनचेन्ज रह्यो। त्यसै गरी आज टप गेनरमा हेर्नुहुन्छ भने सप्तकोशी विकास ब्याङ्क आज 10% ट्रेजरी चाहिँ पोजिटिभ सर्किट लगाएर बन्द भएको छ। त्यसै गरी GLBSL 9.56%, MLBS 8.75%, SMFES 7.43 र GRDBL 6.78% बढेर बन्द भएका छन्। आज यति मार्केट घट्दाखेरि पनि यिनी कम्पनीहरूका लगानीकर्ताहरूलाई क्षति भएन। त्यसै गरी टप लुजरबाट हेरौँ, आज विन लघुवित्तमा प्रफिट बुक जारी भयो चाहिँ सुरु भएको देखिन्छ, होइन केही विगत कारोबार दिनदेखि बढ्दै आएको हो। त्यसै गरी KLBSL 5.20%, UNHPL 4.63, SFMF चाहिँ यो म्युचुअल फन्ड रहेको छ 4.52% र डोल्टी लघुवित्त सरी हाइड्रो पावरका लगानीकर्ताहरूको पनि पोर्टफोलियोमा भारी क्षति भएको देखिन्छ। 4.34% आज गिरावट भएको छ। टप टर्नओभरबाट हेर्ने हो भने शिवम सिमेन्ट, सोना सिमेन्ट, अप्पर हाइड्रो पावर, त्यसै गरी घोराई सिमेन्ट र गुर्खाज फाइनेन्स रहेका छन्। टप भोल्युमबाट हेर्ने हो भने अप्पर, शिवम, सोना, त्यसै गरी GHL, GCIL रहेका छन्। त्यसै गरी टप ट्रान्जेक्सन सोना, अप्पर, शिवम, HRL र GCIL देखिन्छन् टप ट्रान्जेक्सनमा धेरैचोटि अथवा धेरै पटक कारोबार हुनेको लिस्टमा। त्यसै गरी हेर्ने हो भने मार्केट समरी हेर्ने भने आज 3.38 अर्ब भोल्युम टर्नओभर हो भने 63,000 चाहिँ 9 ट्रान्जेक्सन भएका हुन् है त। आज 304 कम्पनीको कारोबार भएको छ आज इन्टरडेमा हेर्दाखेरि। त्यसै गरी आज मार्केट बिहान ओपन भयो, सेलिङ आयो हल्का, त्यसपछि डबल टप लाग्यो, त्यसपछि आएको गिरावट माथिबाटै अलिकति डाइजेस्ट भएको देखियो, तर पहिलाको टपलाई चाहिँ टपेर माथि जान सकेन। त्यसपछिको आगो सेलिङ प्रेसरले चाहिँ आज लगभग दिन त्यसपछिको दिन करिब 12:50 पछाडि आएको सेलिङ चाहिँ अलिकति गिरावट चाहिँ अलिकति राम्रै भव्य खालको गिरावट देखिन्थ्यो। त्यही बिक्री गर्दा गर्दै सेलरहरूले सेल गर्दा गर्दै आजको करिब त्यसपछिको दिन यानि कि 3 बजेको जस्तो देखिन्छ। लास्टमा अलिकति थोरै बाइङ आउनु चाहिँ स्वाभाविक हो रा अन्तिम 10-12 मिनटमा चाहिँ है त। त्यसै गरी सेक्टर वाइज हेरौँ, आज ब्याङ्किङ इन्डेक्समा गिरावट 0.62, विकास ब्याङ्कमा बढोत्तरी छ 0.82 र फाइनेन्समा पनि 0.62% बढोत्तरी देखिएको छ। त्यसै गरी हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म 1.56% चाहिँ गिरावट छ। हाइड्रो पावरमा पनि गिरावट जारी छ 1.16%। इन्भेस्टमेन्ट इन्डेक्स 0.59% गिरावट, लाइफ इन्सुरेन्स 0.19%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज बढोत्तरी 0.29%, माइक्रो फाइनेन्स इन्डेक्समा पनि 0.03% चाहिँ घटेको छ। म्युचुअल फन्ड पनि 0.40, नन लाइफ 0.22 र सरी अदर इन्डेक्स 1.06 र ट्रेडिङ इन्डेक्स 0.43% आज घटेका छन्। त्यसै गरी चार्टमा अथवा टेक्निकल एनालाइसिसतर्फ लागेर हेर्नुपर्दा लगातार चाहिँ 3 कारोबार दिनदेखि नेप्से परिसूचक घटेको छ, होइन। त्योभन्दा अघिल्लो 4 कारोबार दिन बढेको थियो र अन्तिमको हरियो क्यान्डल जुन दिन बनेको थियो त्यति त्यो दिन भने एकदम राम्रै ग्याप ओपनिङ भएर चाहिँ ओपन भएको थियो। त्यो ग्यापलाई चाहिँ अहिले फिलअप गर्नलाई मार्केट झरेको हो र झर्दाखेरि भोल्युम अथवा चाहिँ केही थोरै उसमा डिक्रिज देखिन्छ। त्यति धेरै डिक्रिज त होइन तर तुलनात्मक हिसाबमा डिक्रिज देखिन्छ। जुन 3 कारोबार दिन घटेको छ त्यो माराबजु क्यान्डल
जुन एउटा ग्रीन माराबजु क्यान्डल थियो त्यो बराबरको मात्रै घटेको छ। ती एक दिनमा बढेको मार्केट लगातार तीन कारोबार दिन घट्दा पनि त्यो क्यान्डलभन्दा तलतिर आइसकेको छैन। र अब चाहिँ तपाईँहरूले यदि पर्फेक्टली बाई अथवा स्ट्रङली बाई गर्ने हो भने अब पहिलाको हाई त तोडेर माथि निस्किनु पऱ्यो होइन। अब सेल गर्ने हो भने पनि एउटा लो चाहिँ कन्फर्म हुनु पऱ्यो। जुन लो कन्फर्म हुने भनेको 1900 अथवा 2000 तलतिर लगाएपछि लो कन्फर्म हुने हो। नेप्सेको पोइन्ट भने अहिले 2070.25 छ होइन। हामी चाहिँ कम्तीमा पनि 2000 पोइन्टभन्दा माथि रहन्जेल चाहिँ नेगेटिभ हुनुपर्ने त्यस्तो केही पनि देखिँदैन। तथापि मार्केट जहाँबाट ग्याप ओपनिङ भएको थियो त्यो भने अब धेरै डिस्टेन्समा अथवा त्यो चाहिँ त्यति धेरै दूरी छैन होइन। 2050-52 लेभल छ। अहिले हामी 70 छौँ, 15-17 पोइन्टको डिफ्रेन्ट हो। अब त्यो डिफ्रेन्टसम्म चाहिँ हामीहरूले होल्ड गर्दा पनि हुन्छ, त्यति नेगेटिभिटी चाहिँ छैन। तर तथापि मार्केट भने लगातार तीन कारोबार दिनदेखि घटेको हो होइन। अब इन्भेस्टरहरूको सेन्टिमेन्ट नेगेटिभ नै देखिएको छ यहाँबाट हेर्दाखेरि। र पोजिटिभ चाहिँ अब छिटै हुन्छ कि भन्ने आश गर्ने ठाउँ पनि राम्रै देखिन्छ। यदि तपाईँहरूले यस्तो नेगेटिभै भइहाल्न पर्ने जुन दिन यो ग्रिन क्यान्डल छ अथवा 2050 तलतिर छ भन्ने त्यतातिर चाहिँ अलिक एक्चुली हेर्दा भयो होइन। यत्रो ग्याप ओपनिङ भइसकेकोलाई चाहिँ फिल गरेर प्राय गरेर आएको रेकर्ड धेरै छ है त। यो पास्ट डेटाले पनि त्यही नै भन्छ, जहाँबाट ग्याप ओपनिङ भएको हुन्छ त्यसलाई फिल गर्न पछि आएको हुन्छ। अहिले पनि त्यो फिल गर्न आएको चाहिँ हो भन्ने चाहिँ मैले त्यसरी बुझेको छु। तपाईँहरूले पनि त्यही अनुसार बुझ्नु होला होइन, त्यही अनुसार पनि हेर्नु होला। राम्रै अङ्कको चाहिँ ग्याप ओपनिङ थियो त्यो दिन। त्यसै गरी आरएसआईबाट हेरौँ। आरएसआईको लेभल आज 53.50 माथि नै छ। त्यो पनि त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने छैन होइन, पोजिटिभ नै छ। 50 माथि छम्जेल चाहिँ इन्भेस्टरको सेन्टिमेन्ट त्यस्तो नेगेटिभ हुँदैन होइन। 50 माथिबाटै सपोर्ट लिन्छ भने त्यो चाहिँ बुलको सङ्केत हो, र 50 तलतिर लाग्छ भने त्यो चाहिँ के बुल र बियरको फाइट हो भन्ने तरिकाले हामीले लिनुपर्ने हुन्छ। त्यसै गरी आरएसआईको लेभललाई चाहिँ हामीले अझ के तरिकाले पनि हेर्न सक्छौँ भन्दाखेरि, अनि यो जहाँबाट बढिसके पछाडि घट्ने क्रममा होइन, एउटा हाई त तोडेर माथितिर लागेको ब्रेकआउट गरेकै हो होइन, त्यही पनि एकदमै ओभरबट एरियामा पुगिसकेको छैन होइन। करिब 60 पोइन्टबाट झरेको हो, अहिले 53 पोइन्टमा छ। र 50 माथिबाटै यतातिरबाट फर्किन्छ यदि भने 50 पोइन्टभन्दा माथिबाटै आरएसआई पनि घुम्नेवाला छ। त्यसलाई पनि तपाईँहरूले प्रिपेयर गर्नुहोला। त्यसै गरी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि बाइङ चाहिँ भ्यालिड नै छ होइन। तथापि एमएसिडीको हिस्टोग्राम भने पोजिटिभ एरियामा अलिकति डार्क बनेको छ होइन, त्यस्तो चकिलो बार चाहिँ बनेको छैन, र बार अलिकति सानो पनि छ। यसले खासै पोजिटिभ चाहिँ सङ्केत गरेन होइन, र अहिलेसम्मलाई भने अलिकति प्यारालमै छन् अहिलेसम्म एमएसिडीका लाइनहरू। त्यो हिसाबले पनि अझैसम्मलाई नेगेटिभ चाहिँ 2050 लागि चाहिँ नेगेटिभ यहाँबाट पनि देखिँदैन। त्यसै गरी पिभटबाट हेरौँ होइन। पिभटबाट हेर्दाखेरि एउटा चाहिँ R1 आएर आज मार्केट फर्केको देखिन्छ, अथवा यहाँबाट फर्किन्छ फर्किँदैन त थाहा भएन, तर यहाँबाट हेर्दाखेरि चाहिँ R1 अथवा रेसिस्टेन्ट 1 सपोर्ट लिएर फेरि माथितिर गएर क्लोजिङ दिएको छ। तथापि लास्टमा थोरै अलिकति बाइङ आउने भएको हिसाबले सधैँ सानो स्याडो चाहिँ तलतिर बनेकै हुन्छ। आजभन्दा पछिल्ला दुई कारोबार दिनमा अप्पर स्याडो चाहिँ थिएन, तर लोअर स्याडो मात्रै थियो। आज अप्पर स्याडो पनि छ, लोअर स्याडो पनि छ, तथापि बोडी भने एकदमै ठुलो छ। यसमा केले के सङ्केत गर्छ त भन्दा, इन्भेस्टरहरू बायरहरू पनि एक्टिभ थिए। बायरहरूले माथिसम्म लिएर गए, सेलरहरू आए, बेचेर फेरि तल लिएर आए भन्ने अर्थ लाग्छ होइन। तलतिरबाट माथि क्लोजिङ दिन्छ भने बायरहरू छन्, अथवा माथिबाट तलतिर आएर क्लोजिङ दिएको छ, धागो चाहिँ माथितिर बनेको छ भने त्यहाँ सेलरहरू बढी छन् भन्ने बुझिन्छ। त्यसैले जसले गर्दा सुटिङ स्टार क्यान्डल बन्द बित्तिकै नेगेटिभ क्यान्डल भनेर बुझिन्छ। बढ्दै गर्दा अथवा घट्दै गर्दा मर्निङ स्टार प्याटर्न बनेको छ यदि भने यहाँ बाइङ गर्नुपर्ने हुनसक्छ भनेर वेट गर्नु अथवा वाच गर्नु भन्ने त्यहाँबाट बुझिन्छ। तपाईँहरूले पनि त्यही अनुसार हेर्दा हुन्छ। किन भन्दा R2 पुगेको छैन, बिचबाटै आएको सप्लाई हो होइन। यो त्यति ठुलो सप्लाई हो जस्तो मलाई लाग्दैन। एउटै क्यान्डलमा भित्र 3 क्यान्डल बनेका छन् होइन, एउटा पोजिटिभ क्यान्डलभित्र 3 नेगेटिभ क्यान्डल बनेका छन्। यसले के सङ्केत गर्छ भन्दा, घटनालाई त्यति मोमेन्टम अथवा त्यति धेरै चाप चाहिँ छैन भन्ने अर्थ लाग्छ है त। तपाईँहरूले त्यही अनुसार पनि प्रिपेयर गर्नुहोला।
त्यसैगरी आज भोल्युम ब्रोकरले बाइङ चाहिँ बढाए कि सेल चाहिँ बढी बढाए त भनेर हेर्नुहुन्छ भने फ्लोर सिट पनि हामीले हेरिहालौँ, ट्रेडर फ्लोर सिट। आज 58 नम्बर ब्रोकरले बाई बढाएको छ, 12.67% चाहिँ टर्नओभर ओगटेको छ मार्केटमा, यसले बाई बढाएको छ, 1.11 छ बाई एन्ड सेल रेसियो होइन। 45 नम्बर ब्रोकरको सेल छ, 49 पनि सेल छ, 34 बाई छ, 34 र 58 नम्बर ब्रोकर अलिकति बुलिस ब्रोकर भनेर अथवा धेरै टर्नओभर लिने अथवा धेरै ठुला ठुला इन्भेस्टरहरू अथवा ट्रेडरहरू छन् भनेर पनि मार्केटमा हल्ला भएको सुनिन्छ होइन, जसले गर्दा आज 58 नम्बर ब्रोकरलाई अलि धेरै वाच गरौँ, किनकि मार्केटमा एकदम धेरै नै ओगटेको छ यो ब्रोकरले है त। 58 नम्बर ब्रोकरले आज बाई गरेको स्टक 43% केआरबिएल, एनएलजी राम्रोसँग बाई गरेको देखियो होइन। मैले अस्तिको केही दिन अगाडिको भिडियोमा, दुई तिन दिन कारोबार अगाडिको भिडियोमा पनि भनेको थिएँ, एनएलजीले अलिकति धेरै 58 नम्बर ब्रोकरले चाहिँ अलिकति धेरै टाइटली राखेको छ, यसलाई पनि विशेष ख्याल गर्नु होला भनेको। आज सबैभन्दा धेरै यानि कि 91% भनेको एकदमै धेरै चाहिँ पर्चेस गरेको छ एनएलजीलाई, बाँकी त केएसबिबिएल केआरबिएललाई पनि बाई गरेको देखिन्छ, एनजिपिएल होइन 50% चाहिँ एलएसएललाई पनि बाई गरेको देखिन्छ है त। सबैभन्दा धेरै भने केआरबिएल टर्नओभरबाट हेर्ने भने बाई गरेको छ 43%। त्यसै गरी आज सेल कुन गर्यो त भन्नुहुन्छ भने आज अप्परलाई सेल गर्यो एनएलजीलाई पनि, उति नै सेल गरेको रहेछ होइन, यो अलिकति म्याचिङ भोल्युम धेरै भयो है त। यसमा 58 नम्बर ब्रोकरले सेल पनि आफै गर्ने, बाइङ पनि आफै गर्ने, भोल्युम अथवा टर्नओभर धेरै देखाउने उसमा लागेको हो कि जस्तो पनि देखियो। बाईबाट पनि टपमा देखियो, सेलिङ पनि टपबाटै देखियो है त। आजलाई यति नै गरौँ, मार्केट 2050 भन्दा माथि नै सस्टेन हुन्छ नि, तपाईँहरूले केही टेन्सन लिनु परेन, मार्केट राम्रै हुन्छ होइन। त्योभन्दा माथिबाट अथवा त्यो ग्याप अप फिल गरेर चाहिँ अलिकति माथितिरको यात्रा गर्छ भने तपाईँहरूले बाइङ गर्दा पनि हुन्छ, सर्टेन स्टप लस राखेर। आजलाई यति नै गरौँ है त, हस्त, धन्यवाद।